हाम्रो अब एउटा कार्यपत्र रहेको छ। हाम्रो भोजन पूर्व यो कार्यपत्र समापन गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यो लक्ष्यलाई डाक्टर श्रद्धेय डाक्टर मेरो गुरु पनि हुनुहुन्छ डाक्टर त्रिरत्न मानन्दर ज्यूबाट कार्यपत्र प्रस्तुति छ र थेरवाद बौद्ध धर्म दर्शन र नेपालका मगरहरूमा यसको सान्दर्भिकता भन्ने विषयवस्तु रहेको छ र उहाँले पावर पोइन्टमा प्रेजेन्ट गर्नुहुन्छ होला। सायद यसो गर्दा होला कि उहाँले यहाँबाट वाचन गर्ने। विद्वान मित्रहरू र सबैलाई मेरो मङ्गल कामना सहित मलाई दिएको जुन एउटा कार्यपत्रको जुन चाहिँ विषयको बारेमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब मेरो कार्यपत्रको विषयको सम्बन्धमा अघिल्लो दुईजना विज्ञहरूले धेरै कुराहरू राखिसकेको जस्तो मलाई लागेको चाहिँ छ। विशेष गरेर यो आदरणीय डाक्टर केशवमान साक्यज्यूबाट चाहिँ धेरै लामो कुरा राखिसकेको चाहिँ छ। कतिपय मेरो कार्यपत्रका विषयवस्तुहरू पनि त्यसमा समेटिसकेको चाहिँ छ। त्यसकारण चाहिँ अब यस विषयमा मैले एकदमै छोटकरीमा मात्र चाहिँ उहाँले चाहिँ जुन चाहिँ प्रकाश पारिसकेको कुरालाई छोटकरीमा मात्र म भन्दै जान्छु र केही कुराहरू म थप्दै जाने म प्रयास गर्छु। अब थेरवाद बौद्ध धर्म दर्शन र नेपालका मगरहरूमा यसको सान्दर्भिकता यो मेरो चाहिँ मलाई दिएको यो कार्यपत्रको विषय भयो। त्यसकारण अब थेरवादको बारेमा धेरै कुरा पनि भइसकेको अवस्था चाहिँ छ। यो थेरवाद भन्न साथै के हो सबभन्दा पहिला हामीले केही कुरा यस बारेमा बुझौँ। हुन त यो शब्द उच्चारण धेरै भइसकेको अवस्था चाहिँ छ। थेरवाद बुद्धको मौलिक शिक्षा हो भनेर भन्न सकिन्छ हैन। अब बुद्धको परिनिर्वाणपछि करिब 100 वर्षपछि भिक्षु सङ्घमा चाहिँ नियम विनयको सम्बन्धमा अलिकति चाहिँ मत भिन्नता आएको भन्ने कुरा चाहिँ छ। मत भिन्नता के विषयमा त भन्दाखेरि अब भगवान बुद्धले भिक्षुहरूको लागि 227वटा नियम र भिक्षुणीहरूको लागि 311वटा नियमहरू बनाउनु भएको थियो। अनि अब प्रथम सङ्गायनमा र भगवान बुद्धको परिनिर्वाणपछि जुन चाहिँ एउटा पहिलो सङ्गायन भएको थियो त्यसमा चाहिँ एउटा छलफल भएको थियो। भगवान बुद्धले चाहिँ केही नियमहरू लाई चाहिँ होइन अब काखी च्याप्नु आवश्यक छैन, केही सानोतिनो नियमहरूलाई अनुकूल प्रतिकूलता हेरेर छोड्न पनि सकिन्छ भनेर अलिकति लिबरल कुराहरू गरेर जानुभएको कुरामा त्यहाँ चाहिँ छलफल भएको थियो। छलफल भएको सम्बन्धमा अनि चाहिँ प्रथम सङ्गायनमा के भयो त भन्दाखेरि होइन अब सानो ठुलो भन्ने कुरा चाहिँ नियम भनेको कुन सानो कुन ठुलो त्यो कुरालाई चाहिँ हामीले विचार नगरौँ। पहिलोलाई हामीले सबै नै नियम पालन गर्नुपर्छ भन्ने किसिमको पहिलो काउन्सिलमा पहिलो चाहिँ सङ्गायनमा यो कुरा भएको थियो। तर 100 वर्षपछिको जुन एउटा चाहिँ होइन अब कालखण्डपछि 100 वर्षपछिको समयमा अब वैशाली र यो कौशाम्बी भारतकै चाहिँ होइन पूर्व र पश्चिमतिर भनौँ होइन वैशालीवासीका भिक्षुहरूले अलिकति चाहिँ के विचार गर्यो त भन्दाखेरि यो नियमहरू एकदमै कडा चाहिँ छन्। केही नियमहरू कडा चाहिँ छन्। व्यावहारिक रूपमा चाहिँ केही नियमलाई चाहिँ छोडे पनि केही हुँदैन होला। भगवान बुद्धले पनि होइन आफ्नो चाहिँ अन्तिम समयमा सबैका समय नियम हुबहु पालन गर्नुपर्छ भन्ने किसिमले भनेर त जानुभएको छैन भनेर यसरी चाहिँ उनीहरूले 10वटा नियममा अलिकति खुकुलोपन खोजिएको थियो। त्यो खुकुलोपन भनेको अब जस्तै फर एक्जाम्पल अब चाहिँ भिक्षुहरूमा चाहिँ अब 12 बजे अगाडि नै खानुपर्छ र 12 बजेर चाहिँ अलिकति केही समय 1-2 मिनट पछि पनि खान पाइन्छ, खानुहुन्छ। ठ्याक्कै 12 बजे भनेर भन्नु चाहिँ होइन त्यो चाहिँ आवश्यक छैन। हुन त अब भगवान बुद्धको समयमा समय त छैन। 12 बजे भनेर कसरी चाहिँ निर्क्योल गर्ने त भन्दाखेरि त्यहाँ एउटा मण्डल हुन्छ, मण्डलमा एउटा चाहिँ होइन यो चाहिँ फिङ्गरलाई राखेर त्यो चाहिँ छायाको आधारमा निर्क्योल गर्दो रहेछ। अनि 2 अङ्गुली भिटे पनि हुन्छ। यस्तो किसिमको कुराहरू चाहिँ यो पूर्वका
वैशालीवासी भिक्षुहरूले चाहिँ त्यस्तो किसिमले एउटा चाहिँ प्रस्ताव गरेर त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ मतलब अब भोजन गर्ने अलिकति समय होइन धड्किएपछि पनि भोजन गर्ने त्यस्तो किसिमको चाहिँ चलन चल्ती चाहिँ गर्यो। त्यस्तै किसिमले अरू पनि चाहिँ छ होइन 10 वटा नियम जे होस् त्यसमा चाहिँ उनीहरूले अलिकति खुकुलोपन खोजिएको होइन। मतलब नियम चाहिँ पुरै चाहिँ ब्रिज गर्ने अथवा भङ्ग गर्ने भन्ने किसिमको होइन कि अलिकति सानोतिनो नियम जुन व्यवहारिक चाहिँ नभएको नियमलाई त्यसलाई अलिकति संशोधन खोजेको थियो। तर कौशाम्बीवासीहरूले कौशाम्बी भनेको पश्चिमतिर पर्छ, वैशाली पूर्वतिर पर्छ, कौशाम्बी भनेपछि अलिकति पश्चिमतिर पर्नेहरूले एकदमै अब्जेक्सन गर्यो। होइन यस्तो त हुँदैन होइन, सानो भनेर चाहिँ होइन केही नियमलाई संशोधन गरेर यो नियम त त्यत्तिकै छाड्नुहुन्छ भनेर भन्यो भने त अनुकूल नभएको चिज सबै सानो भनेर चाहिँ सबैका सबै नियमै त्यसरी परिवर्तन गर्न सक्छ भनेर यस्तो हुँदैन भनेर उनीहरूले एकदमै एउटा चाहिँ होइन यस्तो हुँदैन भन्ने किसिमको उनीहरूको चाहिँ एउटा चाहिँ होइन अडान चाहिँ भयो। त्यसमा यो दुईटा जुन चाहिँ समूह यसरी चाहिँ सुरुवातमा चाहिँ एउटा चाहिँ के हो त स्प्लिट भएको वा स्किजम भनेर भनिन्छ, निकाय भेद भनेर भनिन्छ। अनि त्यसमा चाहिँ यो जुन अब मतलब नियमलाई हुबहु नै पालन गर्नुपर्छ, नियमलाई चाहिँ होइन अलिकति हल्का भनेर हल्का नियम भनेर छोडेर गयो भने नियम त केही पनि रहँदैन भनेर चाहिँ जुन चाहिँ वकालत गर्नेहरू एकदमै सानो ग्रुपमा थियो। तर अलिकति चाहिँ के हो त भन्दाखेरि अलिकति सिनियर ग्रुपहरू थियो। तर चाहिँ अब होइन अलिअलि नियम त्यो न्यायले चाहिँ संशोधन गर्न सकिन्छ भन्ने कुराहरू धेरै सङ्ख्यामा थियो भनेर भनिन्छ। यसरी चाहिँ के हो त अलिकति सिनियर हुनेहरू तर चाहिँ सङ्ख्यामा थोरै हुनेहरूलाई चाहिँ सिनियरको हिसाबले थिएर भनेको सिनियर वरिष्ठ, त्यहाँ थेरवाद भनेको वरिष्ठवाद हो होइन, उनीहरूलाई थेरवाद भनियो। र जुन चाहिँ अब नियमलाई अलिकति हलुका किसिमले चाहिँ लिनुपर्छ त्यसलाई हुबहु रूपमा जहिले पनि पालन गर्न सकिँदैन भन्नेहरू चाहिँ के हो त महासाङ्गिक बनेको थियो। त्यसकारण यो चाहिँ भगवान बुद्ध परिनिर्वाणको 100 वर्षपछिको यो चाहिँ सुरुवातमा यो निकाय भेद भएको थियो र थेरवाद भन्ने शब्द यसरी चाहिँ सुरुवात भएको थियो। त्यसकारण अब यहाँ योबाट चाहिँ के भन्न सकिन्छ भने थेरवाद भन्ना साथै बुद्धको नियमलाई चाहिँ जस्ताको तस्तै पालन गर्ने र त्यस्तै किसिमले चाहिँ के हो त भन्दाखेरि अब यो जुन चाहिँ बुद्धको शिक्षालाई जस्ताको तस्तै पालन गर्ने त्यस्तो चाहिँ एउटा चाहिँ समूहलाई लिन सकिन्छ होइन। अब यसको चाहिँ थेरवादको चाहिँ जुन एउटा परम्परा अनुसार चाहिँ होइन अब विभिन्न समय काल परिस्थिति अनुसार चाहिँ थेरवादमा चाहिँ थेरवादहरू विभिन्न देशमा फैलिँदै गयो। विशेष गरेर अघि भने जस्तै होइन अब श्रीलङ्कामा, थाइल्यान्डमा, म्यानमारमा, कम्बोडियामा, लाओसमा, केही भियतनाममा आदि ठाउँमा चाहिँ थेरवाद परम्पराहरू चाहिँ हुँदै गयो, त्यहाँ प्रचार प्रसार हुँदै गयो र चाहिँ अनि त्यो जुन चाहिँ महासाङ्गिक त्यसपछि फेरि इतिहासमा धेरै कुराहरू चाहिँ छन्। महासाङ्गिकबाट बिस्तारै के हो त भन्दाखेरि उनीहरूले फ्लेक्सिबिलिटी अपनाउनेहरूले चाहिँ बुद्धको शिक्षालाई पनि अलिकति होइन अब विज्ञहरूले त्यो समुदायका विज्ञहरूले अलिकति इन्टरप्रिटेसन गरेर आफ्नो तर्फले ताल्ने काम पनि गरेको चाहिँ छ। त्यसकारण यहाँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि थेरवाद महायान अथवा वज्रयान त्यो कुराको गर्दाखेरि थेरवादमा जति पनि चाहिँ कुराहरू चाहिँ छन् त्यो चाहिँ के हो त बुद्धको श्रीमुखबाट नै चाहिँ के हो त प्रस्फुरित भएको वचन हो। यो कुरा सबैले मान्छ, महायानले पनि मान्छ, वज्रयानले पनि मान्छ। तर चाहिँ महायानमा धेरै आचार्यहरू चाहिँ आउनुभयो, आचार्यहरूले आफ्नो किसिमले इन्टरप्रिटेसन गर्नुभयो होइन। त्यसकारण चाहिँ एउटा हामीले यसरी भन्न सक्छौँ कि होइन अब कुनै पनि निकायलाई हामीले यो राम्रो नराम्रो भन्ने कुरा अहिले म भन्दिनँ। बुद्धको शिक्षामा चाहिँ यो थेरवादहरूकोमा पञ्चशीलै भएर रह्यो, अहिलेसम्म पनि पञ्चशीलै चाहिँ छ 5 वटा चाहिँ शिक्षा पदको रूपमा। तर चाहिँ के हो त भन्दाखेरि अन्य निकायमा पञ्चशीललाई पञ्चमकार बनाइदिएको चाहिँ छ। त्यसमा परिवर्तन गर्ने होइन हुन्छ कि हुँदैन भन्ने कुरा हामीले यसरी पनि हामीले चाहिँ होइन निर्क्युल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा थेरवाद परम्परा भन्ना साथै के हो त ओरिजिनल भन्ने शब्द मैले यसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने किसिमले मैले भन्न खोजेँ हो। त्यसकारण चाहिँ अब यो थेरवादको परम्पराको कुरा गर्दाखेरि होइन यो नेपालमा यो चाहिँ बुद्धको समयदेखि नै थेरवाद परम्परा थियो भनेर भन्न सकिन्छ।
होइन थेरवाद परम्परा जसमा चाहिँ के हो त बुद्धको मौलिक वचनको अध्ययन गर्ने परम्परा नेपालमा चाहिँ सुरुवातदेखि नै थियो। कसरी त भन्दाखेरि होइन हुन त इतिहासकारहरूले यसलाई चाहिँ त्यति धेरै चाहिँ वास्ता गर्दैन। थेरवाद परम्परा नेपालमा पहिला थिएन, पछि मात्र आएको भन्ने किसिमले भन्छन् होइन। तर नेपालमा यो सुरुवातको अब थेरवाद भनेपछि ओरिजिनल बुद्धिज्म पनि भन्न सकिन्छ, सुरुवातको बुद्ध धर्म पनि भनिन्छ। यसलाई चाहिँ अब अङ्ग्रेजीमा अर्लियर बुद्धिज्म पनि भनिन्छ, बुद्धको आदिम समयको बुद्ध धर्म है। त्यसकारण चाहिँ यो अशोक किन त भन्दाखेरि अशोकभन्दा अगाडि नेपालमा चाहिँ शाक्यहरूको आगमन भएको थियो। शाक्यहरू चाहिँ विदुदवले चाहिँ होइन विदुदवको कारणले त्यो इतिहास छ होइन, कपिलवस्तुमा एट्याक गर्ने विदुदवले कपिलवस्तुबाट लखेटेर विभिन्न ठाउँमा शाक्यहरूलाई पुर्याएकोमा नेपालमा पनि आउनुभएको चाहिँ छ होइन। उनीहरू आएर यहाँ चाहिँ के हो त बुद्ध वचनलाई सुरक्षित गर्ने काम नगरेको भन्ने कुरा हुँदैन। त्यस्तै किसिमले चाहिँ अब फेरि चाहिँ यो शाक्यहरू भन्नासाथै के हो त भन्दाखेरि आनन्द भन्टिएको होइन नातेदारहरू। आनन्द भन्टे भन्ने भगवान् बुद्धको होइन अब चाहिँ सहोदर नै हो, मतलब चाहिँ एजको हिसाबले, तर बुद्धको निजी सचिव होइन। जति पनि बुद्धका जुन चाहिँ सूत्र पितकका कुराहरू चाहिँ छन् सबैको चाहिँ मतलब चाहिँ के हो त बारेमा प्रथम संज्ञानमा सबैलाई चाहिँ भन्ने र बुद्धले 45 वर्षसम्म के कुरा गर्नुभयो भन्ने कुरा त सबैलाई थाहा थिएन होइन। 35 वर्षमा बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो र 80 वर्षमा उहाँको परिनिर्वाण भयो भने 45 वर्षको दौरानमा बुद्धले भारतका र नेपालका विभिन्न ठाउँहरूमा धर्म देश नगरेको, धर्मको प्रकाश पारेको कुरा त हामीलाई थाहा छ होइन। अब त्यो सबै कुरा त सबैले सुनेको त छैन नि। त्यसकारण आनन्द भन्टेले प्रथम संज्ञानमा सबैको अगाडि बुद्धको शिक्षा यो भन्ने कुरा चाहिँ आनन्द भन्टेले भन्नुभएको थियो। किन भन्दाखेरि भगवान् बुद्धको उहाँ निजी सचिव हुनुहुन्थ्यो, जहाँ भगवान् बुद्ध जानुहुन्थ्यो त्यहाँ उहाँ पनि पुग्नुहुन्थ्यो। त्यसकारण चाहिँ निजी सचिव जस्तो भएको आनन्द भन्टे नेपालमा आउनुभएको चाहिँ छ। सर्वास्तिवादको मूल विनयमा किताबमा चाहिँ छ। अब त्यो कुरालाई चाहिँ हामीले यसरी पनि विवेकपूर्ण रूपले पनि यसलाई चाहिँ एटेस्टेड गर्न सकिन्छ। किन भन्दाखेरि भगवान् बुद्ध 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभयो। आनन्द भन्टे चाहिँ 120 वर्षसम्म बाँच्नु भएको थियो। 120 वर्षसम्म बाँच्नु भनेको 40 वर्षसम्म चाहिँ भगवान् बुद्ध परिनिर्वाण पछि उहाँले धेरै ठाउँमा जीवन बिताउनु भएको थियो। भनेकि यो चाहिँ यो विषयमा पाली साहित्यमा त्यति धेरै कुरा छैन, तर चाहिँ अन्य चाहिँ संस्कृत लिटरेचरमा यो कुराहरू चाहिँ छन्। आनन्द भन्टे नेपालमा बार आउनुभएको थियो होइन शाक्यहरूलाई भेट्नको लागि। अनि आनन्द भन्टे जस्तो धम्मभन्दा गाडीक होइन अब जसले चाहिँ वैशालीमा पानी नपर्दाखेरि परित्राण पनि गरेको थियो, उहाँ जस्तो आएपछि त यहाँ जति पनि चाहिँ धर्मदेशना गरेको थियो मूल बुद्धकै वचनकै धर्मदेशना गरेको हुनुपर्छ भन्ने कुरा त त्यतिकै भन्न सकिन्छ। त्यसमा सुरुवातमै चाहिँ के हो त नेपाल एउटा चाहिँ थेरवाद देशको रूपमा, थेरवादी परम्पराको रूपमा हो। किन भन्दाखेरि यो थेरवाद पछि बिस्तारै चाहिँ के हो त विभिन्न भारतको विभिन्न ठाउँहरूमा होइन एक किसिमले चाहिँ एउटा धर्मलाई अब दार्शनिक मूल्य मान्यताको आधारमा यसलाई चाहिँ के हो त विश्लेषण गर्ने कार्य भयो। त्यसको आधारमा होइन अब नागार्जुनको प्रादुर्भाव भयो, वसुबन्धुको प्रादुर्भाव भयो। यसरी गरेर उनीहरूको इन्टरप्रिटेसनको जुन चाहिँ टेक्स्टहरू चाहिँ छन् त्यो चाहिँ के हो त भन्दाखेरि महायानी परम्पराको चाहिँ भयो। मूल रूपमा थेरवाद भन्ना साथै के हो त भन्दाखेरि यो चाहिँ बुद्धको वचनलाई चाहिँ सुनेर अध्ययन गरेर अभ्यास गरेर होइन पूर्ण रूपमा चाहिँ के हो त क्लेशविहीन हुने चाहिँ अवस्था प्राप्त गर्ने, अनन्त हुने अवस्था प्राप्त गर्ने उनीहरूलाई थेरवाद भनेर भनिन्छ। भने अब यो चाहिँ महायान वज्रयानको कुरा गर्दाखेरि होइन अब हामी चाहिँ यो चाहिँ खालि आफू मात्रै यो चाहिँ के हो त क्लेश विमुक्त भएर चाहिँ एउटा चाहिँ के हो त निर्वाणको बाटोमा जाने होइन। धेरैलाई चाहिँ भनेपछि सबैलाई चाहिँ मतलब हामीले त्यस्तो गर्नुपर्छ भनेर अलिकति उनीहरूले चाहिँ एउटा के हो त ठुलो उद्देश्य लिएको जस्तो चाहिँ होइन हामीले थाहा पाउँछौँ। त्यसकारण उनीहरूले बुद्ध नै भएर बुद्धो भवेय जगतो हिताय भन्ने किसिमको कुराहरू गर्छन् होइन। अनि अब त्यसपछि चाहिँ महायानको कुरा गर्दाखेरि धेरै समय चाहिँ पारमिता पुरा गर्नुपर्ने होइन। त्यसकारण चाहिँ वज्रयान किन आयो त भन्दाखेरि एकदमै सर्टकटले चाहिँ बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने धारणा होइन। यसरी चाहिँ के हो त यो चाहिँ
विभिन्न यानहरूको चाहिँ कुरा आएको हो। तर मूल रूपमा जति पनि चाहिँ लिट्रेचरको कुरा गर्दाखेरि जति पनि होइन बुद्धको लिट्रेचरको रूपमा आधिकारिक लिट्रेचर आधिकारिक साहित्य भनेको थेरवाद अन्तर्गतकै कुराहरू चाहिँ हुन्छन् होइन। त्यसकारण चाहिँ यो हामीले चाहिँ होइन अब यो महायानको लिट्रेचरको कुरा गर्दाखेरि उनीहरूले नै चाहिँ के हो त स्वीकार गरेको छ कि यो यति शताब्दीमा डेभलप भएको यो यति शताब्दीमा डेभलप भएको भन्ने किसिमको कुरा चाहिँ छन्। तर थेरवादीको जति पनि लिट्रेचर भनेको फ्रम भेरी बिगिनिङ होइन बुद्धको समयमा नै चाहिँ के हो त प्रचार प्रसार भएको अथवा चाहिँ बुद्धले नै देशमा गर्नुभएको लिट्रेचरको रूपमा थेरवादलाई लिइन्छ होइन। त्यसकारण थेरवाद लिट्रेचर अध्ययन नगरिकन अन्य निकायको लिट्रेचर पनि बुझ्दैन भनेको उनीहरूले पनि भन्छ होइन। त्यसैले यो बेसिक कोर्स बेसिक बुद्धिज्मको रूपमा हामीले लिन सकिन्छ। त्यसमा अब यसको दर्शनको कुरा आइरहेको चाहिँ छ होइन। अब मैले चाहिँ सामान्य रूपमा दर्शन के हो भन्ने कुरा चाहिँ थेरवाद दर्शनको सम्बन्धमा केही कुरा यहाँ प्रकाश गर्न गइरहेको छु। अब दर्शन भन्ने शब्द है थेरवाद दर्शनको कुरा भनिरहेको छु होइन। दर्शन भनेको के हो त? अब हामीले दर्शनलाई चाहिँ फिलोसफी भनेर भनिन्छ होइन। तर वास्तवमा चाहिँ दर्शन भन्नु र फिलोसफी भन्नु चाहिँ ठ्याक्कै एउटै कुरा होइन। फिलोसफी भनेको के हो त भन्दाखेरि यो नलेजप्रतिको चाहिँ एउटा चाहिँ के हो त एक किसिमको चाहिँ प्रेमलाई चाहिँ फिलोसफी भनिन्छ भने दर्शन भनेको के हो त भन्दाखेरि हामीले अनुभूतिबाट प्राप्त गरेको ज्ञानलाई होइन बौद्ध भाषामा भन्नु पर्यो भने अनुभूति जन्य ज्ञानलाई चाहिँ दर्शन भनिन्छ। तर यहाँ दर्शन भनेपछि फिलोसफी भनेपछि होइन विभिन्न किसिमको मतलब चाहिँ बौद्धिकता छाँट्नेहरूलाई फिलोसफर भन्ने चलन चाहिँ छ। तर वास्तवमा यो बौद्ध र बुद्धको भाषामा दर्शन शब्दको अर्थ त्यो होइन होइन। दर्शन शब्दको प्रयोग पनि भगवान बुद्धले नै सबभन्दा पहिला प्रयोग गरेको थियो होइन। 60वटा विशुद्धि भन्ने चाहिँ जुन चाहिँ ज्ञान चाहिँ छ बुद्धको शिक्षालाई अभ्यास गर्दै गयो भने हामीले चाहिँ 60वटा विशुद्धिको बारेमा हामीले जानकारी प्राप्त हुन्छ। त्यसमा चाहिँ के हो त भन्दाखेरि ज्ञान दर्शन विशुद्धि मार्ग ज्ञान दर्शन विशुद्धि भनेर दर्शन शब्द त्यहाँबाट आएको हो। मतलब यथाभूत ज्ञान दर्शन अथवा हामीले अनुभूति गरेर प्राप्त गरेको ज्ञानलाई चाहिँ दर्शन भनिन्छ। त्यसैले यहाँ बौद्धिकता इन्टेलेक्चुअल नलेज इन्टेलेक्चुअल गेमलाई मात्र भनिँदैन। इन्टेलेक्चुअल गेम त दर्शन होइन नै होइन। त्यहाँ बुद्धले त्यसकारण चाहिँ दर्शन गर्नुभयो होइन। के दर्शन गर्नुभयो त? बुद्धत्वलाई चाहिँ बुद्धको दर्शन भन्न सकिन्छ। बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो 29 वर्षको उमेरमा गृहत्याग गरेर 6 वर्षसम्म विभिन्न चाहिँ भारतका र नेपालका विभिन्न ठाउँहरूमा उहाँ चाहिँ होइन विभिन्न धर्मगुरु त्यस बेलाका धर्मगुरुहरू कहाँ गएर धर्मको कुरा सुनेर होइन त्यो सुनेको त्यसबाट गरेको अभ्यासबाट पूर्णता प्राप्त नभएपछि आफैले प्रयास गरेर होइन जुन एउटा चाहिँ ज्ञान प्राप्त गर्नुभयो त्यो चाहिँ बुद्धको दर्शन हो। त्यो बुद्धको दर्शन भनेको के हो त भन्दाखेरि 3वटा ज्ञानको दर्शन हो होइन। बुद्धले चाहिँ यो सबभन्दा पहिला बुद्धत्व प्राप्त गर्न साथै एउटा उदाहरण व्यक्त गर्नुभएको थियो। उदाहरण भन्न साथै के भन्छ त भन्दाखेरि अब बुद्धको शिक्षामा 9 किसिमको प्रेजेन्टेसन चाहिँ छ होइन। 9 किसिमको प्रेजेन्टेसनमा चाहिँ एउटा किसिमको प्रेजेन्टेसन के हो त भन्दाखेरि यो उदाहरण भनेर भनिन्छ। उदाहरण भनेर भनिन्छ। त्यो उदाहरण भनेपछि के हो त भन्दाखेरि आफै श्रीमुखबाट निस्किएको शब्द होइन। त्यसमा हामीले चाहिँ त्यो गाथाको हामीले विश्लेषण गर्यो भने त्यसलाई बुद्धको दर्शन भनेर भन्न सकिन्छ। अब त्यो गाथा म यहाँ वाचन गर्न गइरहेको छु। एकदमै महत्त्वपूर्ण गाथा हो। अनेक जाति संसारं सन्धाविसं अन्यविसं गहकारको गवेशन्तु दुःखा जाति पुनः पुनः गहकारक दित्थोसी पुनः गेहं न काहसी सब्बाते फासुका भग्गा गहकूतं विसंखितं विसंखारगतं चित्तं तन्हानं खै मज्जगा। यो पाली साहित्यको पाली ल्याङ्ग्वेज हो र बुद्धको पहिलो वचन हो। बुद्धत्व प्राप्त बोधिसत्वबाट बुद्ध हुनासाथै रूपान्तरण भएको होइन एउटा पूर्ण रूपमा आर्य भएको
होइन बोधिसत्वबाट चाहिँ के हो त आर्य पुद्गल अथवा सम्यक सम्बुद्ध भएको अवस्थामा उहाँको शरीरबाट चाहिँ रोम रोम प्रीति उत्पत्ति भयो। त्यो प्रीति उत्पत्तिको साथसाथै श्रीमुखबाट होइन आफ्नो श्रीमुखबाट चाहिँ यो उदाहरण पनि निस्किएको थियो। अनेक जाति संसार, यसमा तीनवटा कुरा चाहिँ छ। अनेक जन्म मैले लिएँ, त्यो भनेको पुब्बे निवासानुसति ज्ञान होइन। त्यस्तै चाहिँ अब दुःख जाति पुनः पुनः भन्ने शब्द चाहिन्छ। त्यसो भने मतलब के हो त भन्दाखेरि उत्पत्ति भयो त्यसपछि विनाश भयो, उत्पत्ति भयो विनाश भयो, च्युतोत्पत्ति ज्ञान। त्यसै विसंखार गतं चित्तं तन्नानं खय मज्जगा होइन। चित्त चाहिँ संस्कार विहीन भयो, तृष्णा विमुक्त भयो भनेको चाहिँ आसवखय ज्ञान। यो तीनवटा ज्ञान चाहिँ वास्तवमा बुद्धको दर्शन हो। त्यसकारण हामीले दर्शन भन्ना साथै जुन हामीले चाहिँ अभ्यास गरेर प्राप्त गरेको ज्ञान, अझ बुद्धको भाषामा भन्नु पर्यो भने हामीले चाहिँ अनुभूति जन्ने ज्ञान भनेको के हो त भन्दाखेरि हाम्रो शरीरलाई साक्षी राखेर शरीरलाई चाहिँ भाविता गरेर प्राप्त गरेको ज्ञान। अहिले हामीले चाहिँ विपश्यनाको कुरा गर्छौँ। विपश्यना भनेको के हो त भन्दा साथै बुद्धले प्राप्त गरेको ज्ञान पनि विपश्यनाबाट नै हो। विशेषेण पश्यतीति, विशेष रूपले हेरेको होइन, विविध रूपले हेरेको, विचयन गरेर हेरेको होइन, विभज्य गरेर हेरेको भनेर यसरी चाहिँ के हो त यस्तो ज्ञान चाहिँ के हो त पञ्चस्कन्ध शरीरलाई भाविता गरेर प्राप्त गरेको ज्ञान नै वास्तवमा दर्शन हो। त यही दर्शनको आधारमा बुद्धले चतुर्आर्य सत्यको कुरा गर्नुभयो। चारवटा आर्य सत्य होइन। संसारको सत्यको लागि चाहिँ हामीले विचार गर्यो भने चार किसिमले चाहिँ त्यसलाई इन्टरप्रिटेसन गर्न सकिन्छ भनेर। संसारमा दुःख छ, पहिलो सत्य। दुःखको कारण चाहिँ छ, त्यसै दुःखको निवारण चाहिँ छ, दुःखको निवारणको मार्ग छ भन्ने कुरा बुद्धले चाहिँ भन्नुभयो। त्यो चारवटा आर्य सत्य प्राप्त गरिसकेपछि, त्यसको बारेमा सम्पूर्ण कुरा थाहा भइसकेपछि मात्र बुद्धले म बुद्ध हुँ भनेर दाबी गरेको भनेर बुद्धले भन्नुभएको थियो। त्यसकारण अब यो जुन चाहिँ चारवटा आर्य सत्यमा सम्बन्ध अन्तिम सत्यको रूपमा जुन चाहिँ छ त्यसलाई आर्य अष्टाङ्गिक मार्ग पनि भनिन्छ। अहिले जुन शील समाधि प्रज्ञाको कुरा भयो त्यो आर्य अष्टाङ्गिक मार्ग नै हो होइन। मैले सामान्य संक्षेप रूपमा मात्र भनिरहेको छु होइन, हाम्रो यो चाहिँ समयको पाबन्दीको हिसाबले पनि। त्यहाँ दर्शनको रूपमा भन्नु पर्यो भने आफूले चाहिँ के हो त एउटा चाहिँ के हो त पञ्चस्कन्ध शरीरलाई भावित गरेर प्राप्त भएको ज्ञान, त्यो ज्ञान चाहिँ लाई चाहिँ दर्शन भनिन्छ भने त्यही आधारमा बुद्धले चतुर्आर्य सत्यको कुरा चाहिँ उहाँले चाहिँ प्रकाश गर्नुभयो। संसार दुःखमय चाहिँ छ होइन। अब मानिसहरूलाई लाग्न सक्छ संसार भनेको दुःखमय मात्र हो र सुख पनि त छ, यसरी पनि भन्छन् होइन। तर चाहिँ बुद्धको शिक्षामा के हो त भन्दाखेरि सुख प्राप्त गर्नको लागि नै हामीले जुन एउटा सामान्य रूपमा भनिरहेको त्यो जुन चाहिँ संस्कारको चाहिँ कुरा चाहिँ छ, संस्कृत भन्छ होइन। संस्कृत भनेको बनी बनाऊ चिज। यो बनी बनाऊ चिजको जति पनि चाहिँ कुराहरू चाहिन्छ त्यसबाट प्राप्त हुने सुख भनेको त्यो वास्तवमा सुख होइन। यो सबै दुःखको क्षेत्रभित्र पर्छ। हामीले चाहिँ अब एकदमै लुटो लागेको चाहिँ छ, लुटो लागेको बेलामा हामीलाई चिलाउँछ, हामीले कन्यायो भने अलिकति आनन्द हुन्छ नि। त्यो कन्याउँदाखेरि आनन्द आउनेलाई हामीले सुख भन्न मिल्छ र मिल्दैन। त्यस कारणले गर्दाखेरि यो सुख जुन चाहिँ हामीले भनिरहेको हो त्यो डिपेन्डेन्ट सुख हो अथवा चाहिँ के हो परनिर्भर सुख हो। हामीले जुन सुख भनिरहेका छौँ त्यो परनिर्भर, केही प्राप्त भएर भएको सुख, केही हामीले इच्छा गरेको प्राप्त भएको सुख भनेको त्यो परनिर्भर सुख हो। हामीसँग गाडी छ त्यस कारण सुख प्राप्त भयो, हामीसँग घर छ, हामीसँग पद छ, हामीसँग पोजिसन चाहिँ छ, त्यो जुन चाहिँ भएर हामीले सुख प्राप्त गरेको छ भने त्यो सुख वास्तवमा के हो त एकदमै चाहिँ के हो त अस्थायी हुन्छ। त्यसले फेरि दुःखलाई निमन्त्रणा गर्दछ। त्यस कारण त्यो वास्तवमा सुख होइन। त्यहाँ सुख चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, परनिर्भर हुनु हुँदैन। परनिर्भर नहुने सुख भनेको निब्बानै हो, त्यो जुन चाहिँ तेस्रो सत्यको रूपमा होइन। निब्बानं परमं सुखं भनेको कारण त्यो हो होइन। यो दर्शनको कुरा हो, बुद्धको दर्शनको कुरा हो। त्यसैले यसैलाई चाहिँ होइन पछि चाहिँ होइन अब विश्लेषणात्मक रूपमा उहाँले चाहिँ यो संसारको स्वभावको रूपमा तीनवटा स्वभावको कुरा गर्नुभयो। तीनवटा स्वभावको कुरामा अनित्य, दुःख र अनात्म होइन। परिवर्तनशीलता, दुःख र चाहिँ अनात्म भनेपछि आफूले भने जस्तो नहुने है। अनात्मको बारेमा होइन सामान्य रूपमा हामीले चाहिँ
यसलाई चाहिँ शब्द यसलाई चाहिँ हामीले अर्थ्याउने हो भने आफूले भने जस्तो नहुने होइन जुन चाहिँ स्वभाव छ त्यसलाई अनात्म भनेर भनिन्छ। भगवान बुद्धले अनात्म लक्षण सूत्रमा यसलाई चाहिँ स्पष्ट रूपमा भन्नुभएको चाहिँ छ। त्यसकारण तीनवटा लक्षण छ, त्यो पनि दर्शन हो। बुद्धको दर्शन के हो त? अनित्य, परिवर्तनशीलता र दुःखता र त्यसपछि अनात्मता होइन। अब परिवर्तनशीलताको कुरा, दुःखको कुरालाई चाहिँ सामान्यतया होइन सजिलैसँग मानिसहरूले बुझ्न सकिन्छ। सामान्यतया, सामान्य रूपमा है, यसलाई फेरि चाहिँ अनुभूतिजन्य सत्यबाट बुझ्ने त कुरा छँदैछ। तर चाहिँ अनात्मलाई चाहिँ बुझ्न धेरै गाह्रो हुन्छ भन्ने किसिमको कुरा पनि होइन अब पाली साहित्यमा उल्लेख गरेको चाहिँ छ। अब अनित्यको कुरा गर्दाखेरि छिनछिनमा परिवर्तन भइरहने भन्ने कुरा त अहिले चाहिँ अब बुद्ध वचन मात्र होइन, अहिले वैज्ञानिकहरूको पनि वचन भइसकेको चाहिँ छ होइन। वैज्ञानिकहरूले पनि अब चाहिँ होइन कुनै पनि पदार्थ भनेको जहिले पनि परिवर्तन भइरहेको हुन्छ होइन। भगवान बुद्धले भन्नुभयो कि एकपटक चुट्की बजाउँदाखेरि होइन, त्यस बेला सेकेन्ड भन्ने कुरा थिएन बुद्धकालीन समयमा होइन। समयको चाहिँ त्यो गणना मेजरमेन्टको कुरा गर्दाखेरि त्यसमा घडी थिएन, सेकेन्ड थिएन। तर चुट्की बजाउँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ यो रूप धातु, यो जुन रूप अथवा चाहिँ जुन भौतिक पदार्थ भनेको 7,000 कोटि उत्पत्ति र विनाश हुन्छ भनेर अनित्यताको कुरा गर्नुभयो। त्यो दर्शन बुद्धले गर्नुभयो। एक पटक चुट्की बजाउँदाखेरि 7,000 कोटि रूप धातुहरू र भौतिक वस्तुहरू उत्पत्ति र विनाश हुन्छ भनेर भन्नुभयो। अब सामान्यतया मानिसहरूले होइन बुद्धले चाहिँ भन्नुभयो अब ठिकै छ होइन। अब यो 7,000 कोटि भनेपछि त 100 इन्टु 1000 इन्टु करोड यो भयो नि, धेरै बढी भयो भन्ने किसिमले मनमा लागेको हुनसक्छ। तर होइन 1968मा एकजना होइन अब नोबेल पुरस्कार विजेता एकजना चाहिँ छ अल्भेरस भन्ने। अल्भेरसले चाहिँ उसले चाहिँ भौतिक पदार्थलाई चाहिँ होइन उत्पत्ति र विनाशको क्रमलाई मापन गरेको थियो आफ्नो साइन्टिफिक इन्स्ट्रुमेन्टबाट। त्यो साइन्टिफिक इन्स्ट्रुमेन्टलाई के भन्दो रहेछ भन्दाखेरि बबल चेम्बर। त्यो बबल चेम्बरले एउटा सूक्ष्म कण चाहिँ 1 सेकेन्डमा कतिपटक उत्पत्ति र विनाश हुन्छ भनेर चाहिँ मेजरमेन्ट गर्दाखेरि उसले पायो 10 टु द पावर 22। 10 टु द पावर 22 भनेपछि 1 पछि 22वटा शून्य भनेपछि बुद्धले 7,000 कोटि उत्पत्ति र विनाश हुन्छ भन्नु र यो चाहिँ 10 टु द पावर 22 भनेको चाहिँ करिब चाहिँ के हो त मिल्न आयो होइन। त्यसकारण चाहिँ बुद्धको जुन एउटा खोज छ, जुन अनुभूति गरेर प्राप्त गरेको ज्ञान चाहिँ छ, यसलाई साइन्सले पनि के हो त त्यसलाई चाहिँ एक किसिमले एटेस्टेड गर्न खोजेको चाहिँ छ, एटेस्टेड भएको चाहिँ छ। तर बुद्धले त्यो जुन चाहिँ अनुभूतिजन्य सत्य प्राप्त गरेको बेला बुद्ध चाहिँ सम्यक सम्बुद्ध बन्नुभयो, सिद्धार्थ सम्यक सम्बुद्ध हुनुभयो। तर चाहिँ के हो त त्यो अल्भेरस सामान्य मानिसको रूपमा, सामान्य मानिस वैज्ञानिक त हो, नोबेल पुरस्कार त विजेता भयो, तर क्लेश कुनै पनि हालतमा उसको चाहिँ यताउता मतलब चाहिँ कम हुने कुरा चाहिँ भएन। किन भएन त भन्दाखेरि बुद्धले आफ्नो यो पञ्चस्कन्धक शरीरलाई साक्षी राखेर प्राप्त गरेको ज्ञान हो त्यो। तर अल्भेरसले बबल चेम्बर एउटा एपरेटसको आधारमा प्राप्त गरेको ज्ञान। त्यस कारणले गर्दाखेरि के हो त मनस्थिति परिवर्तन भएर, रूपान्तरण भएर। त्यसकारण दर्शन चाहिँ यहाँ इम्पोर्टेन्ट यसरी हुन आउँछ कि दर्शन गरेपछि मात्र मानिस रूपान्तरण हुन्छ। बुद्धको शिक्षा, बुद्धले प्राप्त गरेको ज्ञान चाहिँ अनुभूतिजन्य ज्ञान हो, भावनामय प्रज्ञा हो भने अल्भेरसले जुन चाहिँ प्राप्त गरेको ज्ञान भनेको यो चाहिँ के हो त एउटा चाहिँ श्रुतमय र चिन्तनमयको भित्र मात्र पर्छ। त्यसकारण चाहिँ दर्शनको कुरा यसरी हामीले चाहिँ डिफाइन गर्न सक्छौँ बुद्धको शिक्षामा यसको महत्त्व। अब त्यस्तै यो बुद्धको शिक्षाको दर्शनको कुरा गर्दाखेरि प्रतीति समुत्पादको कुरा पनि आउँछ होइन। विभिन्न टेक्स्टहरूमा चाहिँ अब हामीले चाहिँ अध्ययन गर्दाखेरि प्रतीति समुत्पादको कुरा आउँछ। यो भएर त्यो भएको हो, त्यो भएर यो भएको हो, यो भएन भने त्यो पनि हुँदैन, त्यो भएन भने अर्को पनि हुँदैन। यो कार्यकारणको सिद्धान्त एकदमै साइन्टिफिक चाहिँ एउटा विश्लेषणात्मक चाहिँ सिद्धान्त हो। हामी यो जीवन चक्रमा फसिरहेको कारण के हो? यो कारण चाहिँ प्रतीति समुत्पादको कारण हो होइन। अविद्याको कारणले संस्कार बन्छ, संस्कारको कारणले विज्ञान बन्छ, विज्ञानको कारणले नाम रूप बन्छ है। अब यो टेक्निकल वर्ड भयो होइन।
नामरूपको कारणले चाहिँ षडायतन बन्छ, षडायतनको कारणले स्पर्श हुन्छ, स्पर्शको कारणले वेदना हुन्छ, वेदनाको कारणले उपादान हुन्छ, उपादानको कारणले भव, भवको कारणले जाति, जातिको कारणले जरा मरण, एवमेतस्य केवलस्य दुःख कन्दानं उपजति भनेर यसरी यो दुःख स्कन्धको डेभलपमेन्टको काम चाहिँ होइन अविद्या, अनभिज्ञता। अविद्या भनेको अनभिज्ञता, भ्रम, मोहबाट सुरु भएको हो। यो दर्शन हो बुद्धको, होइन। त्यसैले यस्ता महत्त्वपूर्ण दर्शन चाहिँ को विश्लेषण गर्ने काम कसले गर्छ त भन्दाखेरि विशेष गरेर प्रारम्भिक बौद्ध साहित्यले गर्दछ। हुन त अब पछिका बौद्ध साहित्यले पनि त्यसलाई क्यारी नगरेको होइन, तर चाहिँ प्रारम्भिक बौद्ध साहित्यले यसलाई खुलस्त रूपमा, स्पष्ट रूपमा चाहिँ डिफाइन गरेको चाहिन्छ, होइन। अब यो जुन चाहिँ थेरवादको एउटा चाहिँ होइन कुरालाई चाहिँ गर्दाखेरि अब 20औं शताब्दीमा, अब हुन त 19औं शताब्दीदेखि नै चाहिँ वेस्टमा बुद्ध धर्मको प्रचार प्रसार भयो, प्रचार प्रसार भयो, होइन। उनीहरूले चाहिँ अब अघि पनि कुरा आइसक्यो, एडविन एर्नोल्डले के गर्यो त भन्दाखेरि एउटा लाइट अफ एसिया लेख्नुभयो। सबै छक्क। पहिला चाहिँ अब भगवान बुद्ध भन्ने नाम त सुनेको थियो वेस्टर्नरहरूलाई, होइन। भगवान बुद्ध भनेको एउटा गड रहेछ, जस्तै उनीहरूले चाहिँ गड भनेर मान्छ, यो ईश्वर भयो भन्ने किसिमले मानिरहेको। तर एडविन अर्नोल्डले चाहिँ लाइट अफ एसिया भन्ने यस्तो काव्य लेख्नुभयो, होइन। त्यसमा त बुद्ध त एउटा सामान्य मानिस पो रहेछ। अनि पो थाहा भयो बुद्ध त मानिस पो रहेछ, उसको ज्ञान यस्तो छ भन्ने कुरा पछि पो थाहा भयो, होइन। त्यस्तै किसिमले चाहिँ होइन अब पाण्डुराको कुरा आयो। पाण्डुरामा चाहिँ मे बुद्धे वट्टे गुणानन्द भन्ने सानो श्रामणेरले एकजना चाहिँ फादरलाई चाहिँ हराएको, यो कुरा थाहा पाएर चाहिँ होइन हेनरी स्टिल अल्कोटले, होइन, अल्कोट चाहिँ दौडेर चाहिँ श्रीलङ्का आयो। के भएको यो? ओहो, क्रिस्चियनको फादरलाई चाहिँ एकजना श्रामणेरले चाहिँ हराएको। अनि त्यसको टेक्स्टहरू चाहिँ हेऱ्यो, उसले नै एउटा किताब पनि लेख्यो, होइन, त्यसैको आधारमा बुद्धिस्ट क्याटेसिजम भनेर। यसरी चाहिँ यो जुन चाहिँ अब हेनरी स्टिल अल्कोटलाई त एकदमै प्रभाव पर्यो, किनभने अलिकति धार्मिक मान्छे पनि थियो, उहाँ चाहिँ थियोसोफिकल सोसाइटीको चेयरम्यान पनि थियो वेस्टको, र उहाँको सँगै चाहिँ होइन साथी थियो म्याडम ब्ल्याभस्की भन्ने। दुवैजनाले चाहिँ ओहो यो बुद्धको यत्रो महत्त्वपूर्ण शिक्षा, यो त हामीले चाहिँ अनभिज्ञ भइरहेका रहेछौँ भनेर श्रीलङ्कामा जो क्रिस्चियनहरूले चाहिँ एउटा किसिमले होइन बुद्ध धर्मलाई चाहिँ एक किसिमले चाहिँ एकदमै दबाब दिएर भन्नु पर्यो, बुद्ध धर्मलाई चाहिँ को सत्ता क्रिस्चियनिटी, क्रिस्चियन देश बनाउनुको लागि तयार गरेर अथवा चाहिँ के हो त तत्पर भइरहेको त्यो ठाउँमा गएर चाहिँ होइन, यसरी चाहिँ होइन मतलब चाहिँ बुद्धको शिक्षाले यसरी गर्न पाइँदैन भनेर हेनरी स्टिल अल्कोट, होइन, एकजना वेस्टर्नर अमेरिकाको गएर त्यहाँ चाहिँ के हो त धेरै काम गर्नुभएको थियो। त्यसकारण चाहिँ हेनरी स्टिल अल्कोटलाई श्रीलङ्कामा धेरै मान्छ, होइन। हेनरी स्टिल अल्कोटको नाममा सडकै छ त्यहाँ, होइन। त्यसकारण यसरी चाहिँ के हो त वेस्टर्नहरूलाई चाहिँ प्रभाव पारिसकेपछि अनि चाहिँ अब केही वेस्टर्नरहरूले चाहिँ विचार गर्यो कि हो ठिक छ, इस्टको चाहिँ यो बुद्धको शिक्षा त ठिकै छ, तर चाहिँ अब के हो त भन्दाखेरि इस्टको देशमा डेभलप भएको अथवा एसियन कन्ट्रीमा डेभलप भएको यो बुद्धको शिक्षा कुनै टिबेटियन परम्परामा चाहिँ छ, कुनै चाहिँ बर्मिज परम्परामा चाहिँ छ, कुनै चाहिँ श्रीलङ्कन परम्परामा चाहिँ छ, कोही थाइल्यान्ड परम्परा चाहिँ छ, कोही अब नेपालमा चाहिँ वज्रयानको परम्परामा चाहिँ छ भनेपछि बुद्धको शिक्षा ठिक छ, तर चाहिँ हामीले जस्ताको तस्तै लिन सकिँदैन भनेर उनीहरूले एउटा चाहिँ के हो त भन्दाखेरि बुद्धिस्ट मोडर्निजम भन्ने शब्दको एउटा चाहिँ होइन क्वाइन गर्यो, बुद्धिस्ट मोडर्निजम। अब हुन त पहिला मोडर्न बुद्धिज्म भनेर भन्न खोजिया रहेछ, होइन। दुईजना विशेष रूपमा विद्वानहरू चाहिँ छन्, बेकार्ट र चाहिँ होइन लुपेज भन्ने। जस्ताको तस्तै चाहिँ गर्न सकिँदैन, किन भन्दाखेरि अब इस्टको बुद्ध धर्ममा चाहिँ विभिन्न खोलहरू चढिसकेको चाहिँ छ, विभिन्न रिचुअल्सहरू त्यसमा चाहिँ ताँसिसकेको चाहिँ छ, विभिन्न ट्रेडिसनहरू ताँसिसकेको चाहिँ छ, भित्रको गुडी चाहिँ मात्र हामीलाई चाहिन्छ भन्ने किसिमको कुरा गर्दाखेरि स्वभावै रूपले के हो त भन्दाखेरि सबभन्दा होइन बोक्रा नभएको, रिचुअलिस्टिक नभएको, म्याजिकलाई चाहिँ त्यति धेरै चाहिँ इम्पोर्टेन्ट नदिएको कुरा त थेरवादमै छ, होइन। त्यसमा थेरवाद भित्रको गुडी हो, अरू चाहिँ बोक्राहरू धेरै चाहिन्छन् अन्य निकायमा, होइन। हुन त थेरवादमा पनि बोक्रा नभएको होइन,
तर कम बोक्रा चाहिँ छ। अन्यमा चाहिँ धेरै बोक्राले चाहिँ कभर गरिसकेर मूल रूपमा चाहिँ मूल बुद्ध धर्मको कुरा चाहिँ होइन मतलब चाहिँ देख्नै नसक्ने गरी त्यस्तो भइसकेको अवस्था छ भनेर उनीहरूले पनि स्वीकार गर्यो। त्यसकारण चाहिँ उनीहरूले अब बुद्धिस्ट मोडर्निज्म भनेर नाम दिएको चाहिँ छ, इन्गेज बुद्धिज्म भनेर नाम दिएको चाहिँ छ, ह्युम्यानिज्म बुद्धिस्ट होइन ह्युम्यानिस्टिक बुद्धिज्म भनेर नाम दिएको चाहिँ छ, इभ्यान्जेलिकल बुद्धिज्म भनेर यसरी नामकरण दिनुको अर्थ के हो त भन्दाखेरि बुद्धको मूल शिक्षालाई चाहिँ नै चाहिँ टु द पोइन्ट हामीले पालन गर्नुपर्दछ भन्ने किसिमको कुरा हो। त्यो चाहिँ मूल रूपमा कहाँबाट डाइरेक्टली लिन सकिन्छ त भन्दाखेरि मतलब चाहिँ थेरवाद परम्परामाबाट चाहिँ लिँदाखेरि सजिलो हुन्छ भन्ने किसिमको उनीहरूको भनाइ चाहिँ छ होइन विभिन्न आर्टिकलहरूमा यसरी चाहिँ। त्यसकारण थेरवाद परम्परा र थेरवादको बौद्ध दर्शनको कुरा चाहिँ मैले केही कुरा राखिसकेँ। अब अर्को पाटो चाहिँ छ मगरहरूसँगको सम्बन्ध। अब थेरवादको चाहिँ कुरा गर्दाखेरि अब अलिकति लिट्रेचरको पनि कुरा गर्दाखेरि राम्रो होला होइन। हामीले चाहिँ सबैले थाहा नभएको कुरा होइन, हामीले अध्ययन गर्न सकिन्छ। यो थेरवाद चाहिँ बौद्ध दर्शनको मूल स्रोतको रूपमा पाली साहित्य भनेर भनिन्छ। पाली साहित्यको कुरा अघि चाहिँ हाम्रो डाक्टर साहेब केशवमान साकी सरले पनि भनिसकेको चाहिँ छ होइन। त्रिपिटकको कुरा, सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक। सूत्र पिटकमा चाहिँ 5वटा निकायको कुरा चाहिँ छन्, विनय पिटकमा 5वटा ग्रन्थको कुरा चाहिँ छन् होइन। त्यस्तै चाहिँ अब अभिधर्म पिटकमा चाहिँ 7वटा ग्रन्थको कुरा चाहिँ छन्। यी चाहिँ ग्रन्थहरूको आधारमा चाहिँ बुद्ध वचनलाई सुरक्षित गरिरहेको अवस्था चाहिँ छ। पहिला चाहिँ गुरु शिष्य परम्परा अथवा टिचर्स टु ट्रेडिसनबाट चाहिँ यो सुरक्षित भइरहेको थियो। तर चाहिँ जब चाहिँ होइन अब श्रीलङ्कामा दुर्भिक्ष भयो, हुन त अब यो बुद्धको शिक्षा केही समय पश्चात नै भारतबाट चाहिँ बिस्तारै चाहिँ के हो त लोप हुने अवस्था आएको थियो। र अशोकले चाहिँ आफ्नो जीवमान कालमा आफ्नो छोरा जुन महेन्द्रलाई श्रीलङ्कामा पठाएको थियो भिक्षु बनाएर, त्यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ टर्निङ पोइन्टको रूपमा लिन सकिन्छ। श्रीलङ्कामा महेन्द्र भिक्षु चाहिँ जानुभयो र श्रीलङ्कामा चाहिँ बुद्ध धर्म यति राम्ररी प्रचार भयो कि होइन संसारमा धेरै ठाउँमा बुद्ध धर्म प्रचार प्रसार गर्ने क्रममा विभिन्न केही चाहिँ बाधा अवरोधहरू चाहिँ आउने गर्थ्यो। तर श्रीलङ्कामा चाहिँ हार्टली वेलकम गरेको कुनै पनि बाधा अडचन थिएन होइन। त्यसकारण त्यो अशोककालीन समयमा त्यो भनेको बुद्ध परिनिर्वाणको 230 वर्षपछिको अवस्था होइन। भनेको मतलब चाहिँ तेस्रो इस्वीको अगाडि होइन, तेस्रो ईसापूर्व अगाडि, ईसापूर्वको समयमा त्यहाँ बुद्ध धर्म गएर जडो गाडेर होइन एउटा थेरवादको हेड क्वार्टरको रूपमा अहिलेसम्म पनि चाहिँ श्रीलङ्कामा चाहिँ छ। किन त भन्दाखेरि त्यहाँका मानिसहरूलाई कुनै पनि किसिमको यस्तो किसिमको चाहिँ होइन मतलब चाहिँ बुद्ध धर्मप्रति कुनै पनि किसिमको रियाक्सन चाहिँ थिएन। हार्दिकतापूर्वक स्वागत गरेको देशको रूपमा श्रीलङ्कालाई लिन सकिन्छ। तर हामीले अन्य देशको उदाहरण जस्तै फर इक्जाम्पल अब तिब्बतलाई लिउँ। तिब्बत अहिले चाहिँ होइन बुद्ध धर्मको महत्त्वपूर्ण एउटा चाहिँ होइन मतलब चाहिँ साहित्यको भण्डारको रूपमा पनि लिन सकिन्छ। तर त्यहाँ 7औं शताब्दीमा मात्र। अब चाहिँ श्रीलङ्कामा बुद्ध धर्म जुन चाहिँ त्यहाँ पदार्पण भएको 1000 वर्षपछि मात्र तिब्बतमा बुद्ध धर्मको चाहिँ होइन सुरुवात भएको तिब्बतमा। तर त्यहाँ के भयो त भन्दाखेरि सुरुवातमा त यति गाह्रो भयो कि त्यहाँ धर्मदेशकहरूलाई लोखेटेर होइन मतलब चाहिँ एकदमै एउटा चाहिँ समस्या परेको थियो। तर पनि अब पछि होइन अब उनीहरूकै कल्चर र ट्रेडिसन अनुसारकै एकजना चाहिँ धर्मगुरुको रूपमा चाहिँ उदय भयो पद्मसम्भव होइन। उहाँले चाहिँ उनीहरूकै कल्चर र ट्रेडिसन बुद्धिज्म अथवा चाहिँ एनिमिजमलाई पनि अब मिक्स गरेर बुद्ध धर्म प्रचार प्रसार गरेको भन्ने कुरा चाहिँ छ। त्यसकारण यो जुन चाहिँ श्रीलङ्काको कुरा गरिरहेका छौँ, श्रीलङ्कामा यो चाहिँ साहित्यको विकास भएको देशको रूपमा पनि लिन सकिन्छ। किन भन्दाखेरि अब त्यहाँ चाहिँ अब जुन चाहिँ बुद्धको शिक्षाको प्रचार प्रसार हुँदै टिचर्स टु ट्रेडिसन अथवा गुरु शिष्य परम्पराबाट चाहिँ कण्ठस्थ गरेर होइन भानक परम्पराबाट पनि भनिन्छ। भानक परम्पराबाट चाहिँ एक गुरुले भन्ने शिष्यले सुन्ने, त्यो शिष्यले कण्ठ गर्ने, अनि फेरि त्यो शिष्यले पनि आफ्नो शिष्यहरूलाई भन्दै होइन धेरै समय बित्यो। तर फर्स्ट सेन्चुरीमा के भयो त भन्दाखेरि एकदमै अनिकाल पर्यो, दुर्भिक्ष पर्यो, त्यहाँ खान पनि समस्या भयो।
भिक्षुहरू जुन चाहिँ जसले धर्मलाई बचाइरहेको थियो उनीहरू पनि भोग भोगै बस्नुपर्ने होइन, खान नपाएर मर्ने स्थिति आइसकेको अवस्थामा अनि के भयो त भन्दाखेरि होइन अलिअलि चाहिँ अब हामीले चाहिँ के एउटा लेखन कला पनि त्यस बेला विकास भइसकेको रहेछ। त्यस कारण अहिले यसलाई सुनिश्चित गर्नु पर्यो भनेर यो चाहिँ जुन एउटा चाहिँ होइन श्रीलङ्कामा पाउने ताडपत्र पाम लिफ त्यसमा चाहिँ बुद्ध वचन चाहिँ लिपिबद्ध गरेको रहेछ। होइन त्यो लिपिबद्ध गरेको नै अहिले हाम्रो चाहिँ अगाडि पाली त्रिपिटक हो होइन। त्यहाँ श्रीलङ्काको धेरै ठुलो देन चाहिँ छ यो बुद्धको मौलिक वचनलाई सुरक्षित गर्ने काममा। थेरवादको मूल रूपमा चाहिँ जुन यो चाहिँ टेक्स्ट हो पाली त्रिपिटक, सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक, त्यसपछि त्यसको त्यो पिटक लिटरेचर पछि पनि फेरि अनुपिटक लिटरेचर भन्ने चाहिँ छ होइन। अनुपिटक लिटरेचर पछि फेरि अर्थकथा भन्ने चाहिँ छ, अर्थकथा पछि फेरि टीका भन्ने चाहिँ छ, टीका पछि फेरि अनुटीका भन्ने चाहिँ छ, अनुटीका पछि पनि फेरि वंश लिटरेचर भन्ने विभिन्न लेयरको लिटरेचर चाहिँ होइन श्रीलङ्काले चाहिँ सुरक्षित गरिराखेको चाहिँ छ अहिले होइन। अब जुन चाहिँ अब 20औं शताब्दी 1954-56मा जुन चाहिँ अब म्यानमारमा 6th काउन्सिल भयो त्यसमा चाहिँ होइन सबै कुरालाई चाहिँ एक किसिमले अब छाप्ने किताबी रूपमा दिने विभिन्न भाषामा यसलाई चाहिँ ट्रान्सलेसन गरेर एउटा छापेर चाहिँ संसारभरिका जुन चाहिँ एउटा चाहिँ होइन मानिसहरूको जुन एउटा चाहिँ पीडा समस्या ग्रस्त मानिसहरूलाई होइन एक किसिमको राहतको लागि उनीहरूको क्लेशलाई चाहिँ हटाउनको लागि भनेर यो चाहिँ बुद्धको वचनलाई चाहिँ यसरी संसारभर प्रचार प्रसार भएको यो पाली साहित्य हो। यो पाली साहित्य थेरवादको चाहिँ के हो त यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण टेक्स्टको रूपमा लिन सकिन्छ। त्यस कारण यो पाली त्रिपिटक थेरवादको मात्र होइन, अब मूल रूपमा त थेरवादकै टेक्स्ट भयो भने अब अन्य धर्म निकायहरू जस्तै हामीले चाहिँ महायान र वज्रयानको कुरा गर्छौँ होइन। महायान र वज्रयानले पनि चाहिँ केही कुराको बारेमा जस्टिफिकेसन गर्नु पर्यो। उनीहरूको चाहिँ टेक्स्टमा चाहिँ तपाईँहरूको यो कुरा त मिल्दैन नि भनेर कसैले भन्यो भने हाम्रोमा मात्र होइन पालीमा पनि छ त्रिपिटकमा पनि छ भनेर यसरी उनीहरूले भन्छन्। मतलब उनीहरूले पनि अथेन्टिक रूपमा यो थेरवादको परम्परा अथवा यो चाहिँ पाली साहित्यलाई चाहिँ मान्यता दिएको भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ छ होइन। त्यसकारण यो अब बुद्धको यो जुन चाहिँ दर्शनको कुरा गरिरहेको क्रममा लिटरेचरको कुरा भयो भने दर्शन कसरी गर्ने त बुद्धको शिक्षाको दर्शन अब हामीले कसरी गर्ने त भन्दाखेरि हाम्रो लागि अब 3वटा तह चाहिँ छ। एउटा परियति, अर्को प्रतिपत्ति र अर्को प्रतिवेद। परियति भन्ना साथै के हो त भन्दाखेरि अध्ययन गर्ने, अध्ययन अध्यापन गर्ने परियति हो, त्यो पहिलो लेभलको कुरा हो। अनि अब प्रतिपत्ति भन्नापछि के हो त भन्दाखेरि त्यो अध्ययन गरेकोलाई चाहिँ प्रयोग गर्ने, अभ्यास गर्ने। र त्यसपछि प्रतिवेद भनेपछि के हो त भन्दाखेरि त्यो जुन चाहिँ धर्मको कुरालाई प्रतिवेदन गर्ने अथवा त्यसको बारेमा चाहिँ जानकार प्राप्त गरेर मार्ग फल्ने प्राप्त गर्ने भन्ने किसिमको कुरा चाहिँ छ। यसरी चाहिँ के हो त यो दर्शनलाई चाहिँ हामीले चाहिँ जीवन्त रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गर्ने हो, जीवन्त गर्ने हो भने परियतिको अध्ययन चाहियो। त्यसपछि त्यो अनुसार चाहिँ हामीले चालचलन गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो भने त्यसपछि त्यो जुन चाहिँ बुद्धको जुन एउटा युनिक कन्ट्रिब्युसन भन्छ होइन, मूल रूपमा बुद्धले प्राप्त गरेको जुन ज्ञान चाहिँ छ जसले सम्पूर्ण क्लेशलाई विमुक्त गरेर क्लेशबाट चाहिँ मुक्त पारेर हामीलाई चाहिँ एउटा चाहिँ के हो त भन्ने एउटा चाहिँ सर्वोच्च शिखरमा पुर्याउँछ, त्यो चाहिँ प्रतिवेदन गर्ने ज्ञान पनि चाहिन्छ। त्यही नै वास्तवमा चाहिँ बुद्धको एउटा चाहिँ के हो त दर्शनको रूपमा लिन सकिन्छ। त्यसकारण त्यसको लागि चाहिँ के चाहियो त ध्यान चाहियो होइन। त्यसकारण त्यो ध्यानको कुरा गर्दाखेरि बुद्धको शिक्षामा अब मूल रूपमा थेरवाद परम्परामा समता ध्यान भन्ने चाहिँ छ, विपश्यना ध्यान भन्ने चाहिँ छ। समता ध्यानले चाहिँ चित्तलाई समथर बनाउने होइन। हाम्रो जति पनि कार्यकलाप चाहिँ छ त्यो कार्यकलापको कारक भनेको मन हो। मन नै चाहिँ के हो त अगुवा हो, मन नै चाहिँ के हो त श्रेष्ठ हो भन्ने किसिमले बुद्धले भन्नुभएको छ भने मनलाई नै चाहिँ के हो त हामीले चाहिँ यसलाई डिसिप्लिनमा राख्नु पर्यो। त्यो डिसिप्लिनमा राख्नको लागि चाहिँ समता ध्यानले चाहिँ चित्तलाई एकाग्रताको लागि चाहिँ होइन हामीले चाहिँ एउटा चाहिँ सघाउँछ, समथर गर्छ। घर बनाउनुको लागि जसरी चाहिँ एउटा चाहिँ होइन अब
जमिन समथर गर्नु पर्यो जस्तै समतले चाहिँ समथर पार्दछ, चित्तलाई समथर पार्दछ। अनि त्यसपछि त्यसमा विपश्यनाको कुरा हुन्छ होइन। अहिले समथर विपश्यनाको अभ्यास गर्नेहरू त धेरै छ होइन, धेरै हामी मध्येले पनि धेरैले गरिसकेका छौँ। तर यो बुद्धको शिक्षामा यो महत्त्वपूर्ण कुरा हो होइन। बुद्धले सतिपथ्यान सूत्रमा पनि भन्नुभएको चाहिँ छ, एकाइनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया। एउटै मात्र मार्ग छ है, हामी विशुद्ध हुनुको लागि एउटै मात्र मार्ग छ। त्यो के हो त भन्दाखेरि यदिदं चत्तारो सतिपट्ठान, यो 4वटा सतिपट्ठान भनेर चाहिँ यसरी चाहिँ बुद्धले चाहिँ भन्नुभएको चाहिँ छ। त्यसकारण चाहिँ हामी धर्मको होइन चाहिँ समीपमा आइसकेकाहरू होइन अध्ययन गर्नु त पर्छ नै, तर अध्ययनको साथसाथै अभ्यास पनि गर्नै पर्छ। हाम्रो यो व्यक्तिगत जीवनको लागि मात्र होइन होइन, व्यक्तिगत जीवन त भइहाल्यो, तर हाम्रो समाज, हाम्रो सम्पूर्ण समग्र चाहिँ संसारको लागि नै एउटा लाभान्वित हुने चिजको रूपमा चाहिँ लिन सकिन्छ। त्यसकारण बुद्धको दर्शनको कुरा चाहिँ मैले गरेँ होइन। अब मगर समुदायको सम्बन्धमा होइन अलिकति कुरा चाहिँ हाम्रो आदरणीय केशवमान साक्यले पनि भनिसकेको कुरा चाहिँ छ। हाम्रो केशवमान साक्य र म चाहिँ धेरै समय अहिलेसम्म पनि सँगसँगै चाहिँ काम गर्दैछौँ भन्नु पर्यो होइन। हाम्रो युवा बौद्ध समूह भन्ने चाहिँ छ। युवा बौद्ध समूहमा चाहिँ विशेष गरेर उहाँ चाहिँ सल्लाहकार, सुरुदेखि नै सल्लाहकार। म चाहिँ अब सचिव पनि भएँ, अध्यक्ष पनि भएँ होइन। करिब 2039 सालमा स्थापित भएको युवा बौद्ध समूहले होइन 2000 करिब चाहिँ 44-45 सालतिर जागरण कार्यक्रमको सुरुवात गरेको थियो। बौद्ध जागरणको सुरुवात गर्ने क्रममा मगर साथीहरूसँगको चाहिँ हाम्रो चाहिँ के हो त सन्निकट हुने मौका पाएँ। त्यसकारण मगर समुदायहरूसँग हामी चाहिँ होइन एकदमै एउटा चाहिँ अन्तर्क्रिया गरेर बुद्ध शिक्षाको बारेमा अन्तर्क्रिया गर्ने मौका पाएँ। त्यस बेलाका 2 जना मलाई थाहा भएअनुसार है, अब अरू पनि सायद हुनसक्छ, 2 जना चाहिँ प्रमुख व्यक्तित्वको रूपमा अहिले यहाँ विराजमान हुनुहुने एमएस थापा मगर र गोरेबहादुर खपाङ्गी, उहाँहरू 2 जनालाई चाहिँ हामीले चाहिँ होइन एउटा कार्यक्रममा शरीक गराएर उहाँहरूबाट पनि बुद्ध धर्मको बारेमा कुरा सुन्ने होइन। अब 2 जनाको कुरा सुन्दाखेरि एकदमै हामीलाई रमाइलो लाग्थ्यो। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि अब जागरण कार्यक्रम गर्नु पर्यो भनेर हामीले चाहिँ विभिन्न जनजातिहरूको मतलब चाहिँ ठाउँमा गएर चाहिँ जागरण कार्यक्रम गरेँ। र काठमाडौँमै पनि चाहिँ के हो त भन्दाखेरि यो सङ्गाराम विहार, त्यस्तै किर्तिपुरको श्री कीर्ति विहार, त्यस्तै बनेपाको चाहिँ ध्यानकुटी विहारमा हामीले चाहिँ 8-9 दिन 10 दिनसम्मको पनि शिविरमा मगर समुदायहरूले धेरै शरीर चाहिँ भएको थियो। त्यसकारण चाहिँ यो आदिवासी मगर समुदायको बुद्ध धर्मसँगको सामिप्यता यसरी चाहिँ भएको थियो। अब मगर समुदायको कुरा गर्ने हो भने होइन, अब यो जुन चाहिँ मगर समुदाय यो रूपन्देही बेल्टमा अब जुन चाहिँ अब कपिलवस्तु लुम्बिनी भन्दा उत्तरतिरको चाहिँ भूभागमा बस्नेहरू भनेर भनिन्छ होइन। अब यसमा अब डाक्टर केशरजङ बरालले मगरात भन्ने जुन चाहिँ थाटथलोको ट्रेस गर्नुभएको चाहिँ छ, त्यो गरेको हिसाबले उहाँहरू चाहिँ जुन चाहिँ अब हजारौँ वर्ष अगाडिदेखि नै उहाँहरू त्यहाँ बसिरहनु भएको भनेपछि होइन उहाँहरूको सम्बन्ध बुद्धको शिक्षासँग होइन हुनु त स्वाभाविक नै हो होइन। एउटा के हो त भन्दाखेरि अब ललित विस्तरमा यो कुरा पनि पाइन्छ, यो धेरैले थाहा भएकै कुरा पनि हो होइन। अब बुद्ध सिद्धार्थको रूपमा जन्मदाखेरि उत्तरतिरका 2 जना नागहरूले होइन नन्द र उपनन्द भन्ने 2 नागले चाहिँ मतलब चाहिँ के हो त मतलब नुहाइदिएको रे, तातो पानी र चिसो पानीले भन्ने चलन चाहिँ छ। चलन मतलब टेक्स्टमा त्यस्तो चाहिँ छ। त्यही कुरालाई होइन अब हामीले चाहिँ होइन मगर विद्वानहरूकै मुखबाट विशेष गरेर चाहिँ हामीले सुन्दै आएको छ। मगर यो नाग जाति भनेको अन्य होइन, नाग भनेको होइन, यो भनेको के हो त भन्दाखेरि मगरहरू होइन। अन्य चाहिँ अब हाम्रो चाहिँ अब विभिन्न विद्वानहरूले पनि यो मगर जातिहरू भनेको नाग जाति भन्ने किसिमको कुरा चाहिँ पनि गरेको चाहिँ छ। त्यो बुद्धको चाहिँ समयमा नै बुद्ध जन्मेको अवस्थादेखि नै उहाँहरूको चाहिँ सम्बन्ध छ, त्यो कुरा त भइहाल्यो। त्यसपछि चाहिँ के हो त भन्दाखेरि फेरि चाहिँ अब यो रामग्रामको कुरा चाहिँ छ। रामग्राममा चाहिँ स्तूप चाहिँ छ होइन। अशोकले चाहिँ होइन अब यो 84,000 धर्मस्कन्ध छ भनेर सुनेपछि
बुद्धको शिक्षा भनेको 84,000 धर्मस्कन्धमा बाँडिएको चाहिँ छ र 84,000 चाहिँ लेसन छ बुद्धको शिक्षामा भनेपछि त्यस भए मैले 84,000 चाहिँ स्तूप बनाउने भन्ने किसिमको कुरा उहाँले चाहिँ गर्नुभएको थियो। उहाँ सम्राट हुनुहुन्छ होइन, गर्न नसक्ने कुरा पनि होइन। त्यसकारण उहाँले चाहिँ अब स्तूप बनाउनको लागि त केही कुरा त चाहियो नि। त्यसकारण बुद्ध परिनिर्वाणपछि चाहिँ 8वटा अस्थि धातु राखेर बनेको स्तूप थियो। त्यो स्तूप चाहिँ होइन अब त्यो जस्तै अब उत्तर प्रदेश र बिहारकै एरियामा मात्र थियो। अनि अब यसलाई चाहिँ समग्र ठाउँमा चाहिँ यो अस्थि धातु सहितको चाहिँ चैत्य बनाउनु पर्यो भनेर अनि चाहिँ अशोकले ठाउँ ठाउँबाट चाहिँ अस्थि धातु निकाल्नु लगाएको थियो। तर चाहिँ रामग्राम पनि एउटा चाहिँ अस्थि धातु भएको स्तूप थियो। त्यहाँ निकाल्न आउँदाखेरि त्यहाँको नागहरूले रोक्यो। यहाँ पनि नागकै कुरा हुन्छ होइन, नागहरूले रोकेर हामीले निकाल्न दिन्नौँ। अशोक जस्तो सम्राट होइन, मतलब त्यस्तो त्यस बेलाको एकदमै शक्तिशाली राजाको सिपाहीहरूलाई रोक्न सक्ने क्षमता भएको है। त्यसकारण उहाँहरू पनि मगर समुदायकै हुनुहुन्छ भन्ने किसिमले कुराहरू चाहिँ आइरहेको चाहिँ छ। त्यस्तै किसिमले चाहिँ अब होइन देवदह भनेपछि यो जुन चाहिँ अबले पनि देवदह नै भनिन्छ होइन, अब कपिलवस्तुको पूर्वतिर कोलीहरूको चाहिँ क्षेत्र हो। त्यो देवदहमा भगवान् बुद्धले होइन धेरै चाहिँ त्यहाँका बासिन्दाहरूलाई चाहिँ धर्मदेश नगरेको चाहिँ छ होइन। एउटा मध्यम निकायमा चाहिँ एउटा देवदह वर्ग भन्ने नै चाहिँ छ। 10-12वटा सूत्रहरू, महत्त्वपूर्ण सूत्रहरू त्यहाँका बासिन्दाहरूलाई चाहिँ सम्झाएको कुरा चाहिँ छ। भनेपछि बुद्धकालीन समयमा बुद्धकै समीपमा चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ मगर समुदायको चाहिँ त्यहाँ एउटा साम्यता थियो भनेर भन्न सकिन्छ होइन। त्यसकारण चाहिँ यो मगर समुदायले नै चाहिँ वास्तवमा के हो त प्रारम्भिक बुद्ध धर्म र थेरवाद बुद्ध धर्मलाई रक्षा गरेको भनेर भन्दाखेरि पनि अतियुक्ति चाहिँ नहोला। कालान्तरमा विभिन्न किसिमले होइन अब राजनीतिक कारणले यताउता भयो, त्यो अर्कै कुरा हो। तर 2500 वर्ष अगाडिको इतिहास र त्यसका केही 200-300 वर्षपछिको अशोककालीनसम्मको कुरा गर्दाखेरि त मगर समुदाय त होइन हामीले यसरी चाहिँ हामीले एनालाइसिस गर्दै गयो भने त सम्पूर्ण रूपमा चाहिँ के हो त प्रारम्भिक बुद्ध धर्म र थेरवाद बुद्ध धर्मकै मतलब चाहिँ सुरक्षित गर्ने समुदायको रूपमा चाहिँ देखिन आउँछ। यो चाहिँ के हो त भन्दाखेरि अब मगर समुदायको लागि पनि गौरवकै विषय हो भने अनि थेरवाद समुदायकाहरूलाई पनि एकदमै एउटा चाहिँ ठुलो चाहिँ महत्त्वको कुरा चाहिँ हुन आइरहेको अवस्था चाहिँ छ। अब तेस्रो ठुलो जातिको रूपमा मगर रहेको चाहिँ छ, त्यो कुरा चाहिँ हामीले चाहिँ थाहा छ होइन। त्यसकारण चाहिँ यो नेपालको तेस्रो ठुलो जातिको रूपमा चाहिँ रहेको चाहिँ यो मगर समुदायबाट चाहिँ थेरवाद बुद्ध शासनको लागि चाहिँ धेरै चाहिँ के हो त आशा लाग्दो काम हुन्छ भन्ने किसिमले थेरवादका चाहिँ भिक्षुहरू, थेरवादका चाहिँ उपासक उपासिकाहरू पनि चाहिँ एकदमै विश्वस्त रहेको चाहिँ अवस्था चाहिँ छ होइन। अहिले नेपालको सम्बन्धमा कुरा गर्ने हो भने होइन अब यो चाहिँ प्रवजितको परम्परा पनि अब यो युवा बौद्ध समूहले नै चाहिँ सुरु गरेको भन्ने चाहिँ कुरा गर्न पाउँदा हामीलाई गर्व लाग्छ। म युवा बौद्ध समूहको अध्यक्षको हिसाबले चाहिँ होइन करिब चाहिँ 25 वर्ष अगाडि भनौँ होइन, 25 वर्ष अगाडि यो श्रीकृति बिहारबाट चाहिँ विभिन्न जनजाति समुदायका भिक्षु बनाउने क्रममा मगर जातिका चाहिँ होइन उलपुत्रलाई पनि भिक्षु बनाएर चाहिँ थाइल्यान्डमा अध्ययनार्थ पठाएका थियौँ र त्यसमा चाहिँ उहाँ चाहिँ अहिलेसम्म पनि एकदमै विशेषज्ञ रूपमा त्यहाँ रहनु भएको छ भन्ने कुरा चाहिँ सुन्नमा आइरहेको चाहिँ छ होइन। यसरी चाहिँ के हो त भन्दाखेरि मगर समुदायले चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण यो थेरवादको लागि चाहिँ योगदान गर्ने परम्परा अहिले विकास भइरहेको चाहिँ छ। अहिले चाहिँ होइन अब धेरै जसो बिहारमा मगर समुदायका भिक्षुहरू हुनुहुन्छ। काठमाडौँको बिहारमा पनि होइन, रूपन्देहीका बिहारमा पनि अहिले ज्ञानेन्द्र भिक्षु भन्ने चाहिँ होइन अब यो जुन बुद्ध परियति बिहार जुन चाहिँ बुटोलमा चाहिँ छन्, बुटोल त्यहाँ चाहिँ ज्ञानेन्द्र भन्टेसँग मगर समुदायको बारेमा सोद्धाखेरि ओहो मगर समुदायको त सबै अधिराज्य यो नेपाल अधिराज्यभरि नै चाहिँ उनीहरूको नेटवर्क रहेछ, उनीहरूको त धेरै चाहिँ होइन यताउता पनि सबै भिक्षुहरू बन्ने परम्परा भइरहेको चाहिँ छ भन्ने कुरा चाहिँ मैले सुने। अनि उहाँले एउटा भन्नुभएको थियो अहिले जुन भर्खर मात्र अल्पकालीन प्रवज्यमा 1250 जना कुलपुत्रहरूलाई चाहिँ एउटा अल्पकालीन प्रवजित बनाएको थियो। त्यसमा 50% त मगरहरू नै रहेछ। भनेपछि अब मगरहरूको चाहिँ जुन एउटा चाहिँ यो किसिमको थेरवाद बुद्ध धर्मप्रतिको चाहिँ जुन एउटा शरीक भइसकेको अवस्थामा हामीले चाहिँ अब नेवार समुदायले केशव मानसाकीले भने जस्तै नै चाहिँ के हो त भन्दाखेरि अगाडि चाहिँ गइसकेको अवस्था चाहिँ छ। यसो हेर्दाखेरि
मगर समुदायले नै चाहिँ थेरवाद बौद्ध परम्परालाई अगाडि बढाउने काममा चाहिँ अब सरिक हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ भन्न सक्छौँ। किन भन्दाखेरि अब यो चाहिँ अब जुन एउटा भक्तपुरमा मुनि बिहारमा पनि मैले चाहिँ एउटा डाटा लिने क्रममा त्यहाँ पनि मगर समुदायका धेरै चाहिँ कुलपुत्रहरू रहेछन्। त्यहाँको अब लिडिङ गरिराख्ने होइन भन्ते अर्जुन भन्ते पनि मगर समुदायकै रहेछ होइन। यसरी चाहिँ सूर्योदय बिहारको कुरा होइन, इलामको जति पनि चाहिँ होइन नेपालका विभिन्न ठाउँहरूमा चाहिँ बुद्ध धर्मको जुन एउटा जागरण ल्याउने थेरवाद बुद्ध जागरणको जागरण ल्याउने काम गरिरहेको चाहिँ छ, त्यो मगर समुदायहरूले नै चाहिँ एउटा चाहिँ के हो त लिइरहेको भन्ने किसिमको कुरा चाहिँ छ। त्यसकारण अब करिब चाहिँ मैले चाहिँ अब धेरै समय लिन्न होइन, 11:30 बजिसकेको चाहिँ छ। आज चाहिँ फेरि चाहिँ पूर्णिमाको समयमा कोही चाहिँ अस्तशील लिएको पनि हुनसक्छ, भोजन गर्ने समय पनि भएको हुनसक्छ। त्यसकारण मैले चाहिँ यो जुन मगर समुदायको सँग चाहिँ बुद्ध धर्मको सामिप्यता र थेरवाद बौद्ध दर्शनको कुरा मैले सरसर्ती भने है। अब यो चाहिँ मैले पावर पोइन्टमा डेभलप गरेको हो। मैले पावर पोइन्टको केही धेरै कुराहरू छुट्याएँ जस्तो पनि लाग्छ, तर करिब चाहिँ हाम्रो चाहिँ पहिलो पूर्व वक्ताहरूले गरिसकेको कुरालाई मैले चाहिँ फेरि चाहिँ यहाँ दोहोऱ्याउन त्यहाँ यति भन्दै मेरो चाहिँ प्रस्तुति यहीँ सघाउँछु। सबैलाई मेरो चाहिँ मङ्गल मैत्री कामना। भवतु सब मङ्गलम्। धेरै धन्यवाद, साधुवाद हाम्रा श्रद्धेय